यी बेला धरान खाने पानी संस्थानको दुई नम्बर टनेलबाट जङ्गलको मुखमा रहेको यो दृश्यमा देखिराख्नु भएको टनेलबाट पानी बिक्री भयो। धरान खाने पानी संस्थानले अहिलेको बोर्डले पानी बेच्यो। धरानका मेयर तिलक राईको ठाडो आदेशमा ट्याङ्कर व्यवसायीहरूको मिलेमतमा ट्याङ्कर व्यवसायीलाई पानी दियो र त्यो सस्तो मूल्यमा ट्याङ्कर व्यवसायीहरूले पानी लिएर आम उपभोक्तालाई चर्को मूल्यमा नुन भन्दा पनि चर्को मूल्यमा पानी बेचेको आरोप लागेको छ। वास्तविकता के हो भनेर हामीले बुझ्ने प्रयत्न गरेका छौँ। धरानको खानेपानी बोर्डका सम्बन्धित सरकारवाला पक्षलाई पनि बुझ्ने प्रयास हामीले गरेको हो, तर विविध कारणले गर्दा हाम्रो सम्पर्क सूत्र किफायती बन्न नसक्दा, सहज बन्न नसक्दा हामीले उहाँहरूको भोइस भने राख्न सकेका छैनौँ। यद्यपि हामी राख्ने प्रयत्न भने अवश्य पनि गर्नेछौँ। अबको क्रममा हेरौँ यो एक्सक्लुसिभ भिडियो। होइन, स्वस्तिका चोक ट्याङ्कीबाटै दियो के अरे ट्याङ्करवालाहरूलाई, अझ सस्तो पर्छ नि त। होइन, यहाँबाट किन तपाईँको चाहिँ चोरी ऊ गरिराख्नु? यो त चोरी व्यापार जस्तो देखियो नि त। होइन, बरु त्योभन्दा माथिबाटै लानु कि। माथिबाट लाँदाखेरि अब अहिले ट्याङ्करको 600 छ, 1000 लिटरको 600 छ भने त्यतिखेर अब अझै 400 झर्ला। होइन, त्यो त्यसले गर्दाखेरि अब यो चाहिँ यस्तो देखियो र त्यही हो है बहिनी, हाम्रो आग्रह त्यो हो। होइन, तपाईँहरूले अवज्ञा नगरिदिनु होला। हामीले त अब सत्यमा कुनै छैन, हाम्रो हाकिमहरूले जे भन्नुहुन्छ हामीले त्यही मान्ने। सुन्नु न, त्यो हाकिम पनि हामीले बनाएको हो कि होइन, हामीले नै बनाएको हाकिम हो, हामीले नै बनाएको मेयर पनि हो, हाम्रो संवाद भइराखेको छ। तर उहाँले के भन्नुभयो भने यो पानी खेर गएको हो भनेर भन्नुभयो। तर खेर गएको पानी त होइन त, होइन खेर गएको पानी होइन, खाने पानीको उत्पादन माथि चाहिँ तपाईँको सर्टेज पुरै छ। होइन, हाहाकार छ यहाँनिर, 7 दिनमा 1 दिन पानी नआएर यहाँनिर मान्छेले के भइरहेछ। अनि यहाँबाट चाहिँ तपाईँ खुइ व्यवसायीहरूलाई बेचेर त यो त धन्दा त ठिक भएन, भयो त त्यो भनिदिनु होला। होइन, आज त्यतिखेर अहिले तपाईँको 26 ट्याङ्कर गएको छ, भरे बेलुकासम्म त जान्छ नि त। हिजोको होइन, यो कहिलेको सोह्रको 64-65 ट्याङ्कर जान्छ। अनि यति पानी माथि आयो भनेदेखि त त्यो त करिब 10 लाख लिटर हो। 10 लाख लिटर पानीलाई चाहिँ तपाईँको उसले गर्दाखेरि त होइन, 1500 घर धुरीलाई त राहत मिल्यो नि त। 64 ट्याङ्कर पानी पनि होइन, उहाँ उता भएको बेला मैले नभएको समय 64 ट्याङ्कर पानी जान्छ यहाँबाट, 65 जान्छ भनौँ, धारा यहाँ चाहिँ कसरी गरिएको छ तपाईँको व्यवस्था? कति ट्याक्स लाग्छ, कसरी ट्याक्स लिएको जानेको छैन मैले सर। होइन, यहाँ चाहिँ मलाई चाहिँ कस्तो दिएको छ नि, यो खाता दिएको छ नगरपालिकाले, अनि उताबाट गाडीवालाले यस्तो बिल दिएको छ, अनि तपाईँको हामीले यस्तो बिल चाहिँ काटेर गाडीवालाबाट सही गरेर बुझी लिने सही भनेर आफूले राख्ने। आदरणीय दर्शक, हामी यति बेला हर्क साम्पाङसँग रहेका छौँ र यो खाने पानीको दुई नम्बर वेलमा छौँ, जहाँ तपाईँले ब्याकग्राउन्डमा पानी पनि देखिराख्नु भएको छ। र यसै ठाउँबाट ट्याङ्कर व्यवसायीहरूले यति बेला पानी धमाधम रूपमा धुवानी गरिराख्नु भएको छ। यो नेपाल खाने पानी संस्थानको पानी हो, तर ट्याङ्कर व्यवसायीले यहाँबाट पानी किन लगिरहेका छन्? जबकि व्यापार व्यवसाय गर्नको निम्ति धरानमा पानी नभएको कारणले गर्दा ट्याङ्कर व्यवसायीहरूले इटरी तथा तरराको क्षेत्रबाट पानी ल्याउने गर्दथे। हर्क सजायलाई स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँहरू यहाँ आज किन आउनु भएको छ? यहाँबाट चाहिँ ट्याङ्कर व्यवसायीहरूले पानी निकालेर लगिरहेको थिए, दैनिक 64 ट्याङ्कर जति पानी चाहिँ लगेर धराने जनतालाई ट्याङ्कर व्यवसायले बेचिरहेको थिए यो खाने पानी संस्थानबाट। तपाईँहरू यहाँ रोक्नको निम्ति आउनु भएको छ किन? अब यो पानी नै माथि गएर चाहिँ नि खाने पानी संस्थानको ट्याङ्कीमा चाहिँ नि होइन जम्मा भएर ग्राहकको धारामा आउनुपर्ने पानी हो। अब त्यसलाई चाहिँ उहाँहरूले यहीँ बन्द गरेर यहीँ नै ट्याङ्करलाई वितरण गरिराख्नु भएको छ, र त्यो ट्याङ्करले चाहिँ माथि धराने जनतालाई फेरि हामीले आपूर्ति गऱ्यौँ भन्ने के अरे बहानामा चाहिँ बेचिरहेका छन्। अनि जनताको तर्फले सोच्नु पर्दा सिधा जनतालाई पानी पुगेपछि चाहिँ पानी वेस्टेज भयो, उब्रियो भने चाहिँ बेच्न पाइएला है, मेरो सिधा कुरा। तर यहाँ जनतालाई पानी नै पुगेको छैन भने ट्याङ्कर व्यवसायीले यहाँबाट लगेर पानी किन बेचिरहेका छन्? हो, त्यही त हाम्रो पनि प्रश्न त्यही हो। त्यो यो विषयमा हामीले हाम्रो मेयर साहबलाई पनि भन्यौँ, होइन हाम्रो वार्ता नै भइरहेको छ यतिखेर, हामी आन्दोलनमा छैनौँ, सडकमा छैनौँ। तर उहाँले के भन्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ त्यो खेरो गएको पानी हो,
त्यो पानी यता आउँदैन भनेर भन्नुभयो। त्यो पानी चाहिँ कसरी खेर जान्छ जनतालाई पुगेको छैन, उहाँले कसरी खेर गएको भन्नुभयो त्यो बुझाइदिनुस् न। यो उदाहरण यही छ त, यसरी खेर गइराखेको रहेछ, कसरी किन भएको रहेछ? अब यो चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ नि यो वेलबाट चाहिँ पानी उत्पादन गर्नुपर्ने यो वेल चाहिँ बिग्रेको रहेछ। तर के रहेछ भन्दाखेरि यहाँनिर जति पनि पानी ट्याङ्करमा दिइन्छ त्यो चाहिँ तलतिरको वेलहरूबाट सबै आउने पानी रहेछ है। अनि यो विषयमा चाहिँ नि हामीले उहाँहरूसँग सम्बन्धित व्यक्तिसँग पनि कुरा गरेका छौँ र केही अब वेलका अपरेटरहरूसँग पनि कुरा गरेका छौँ। उहाँहरूले भन्दाखेरि यो सबै पानी माथि नै जाने हो भनेर भन्नुभयो। त्यसो हुँदाखेरि अब यहाँनिर 64-65 ट्याङ्कर चाहिँ नि प्रत्येक दिन जाँदाखेरि अब 7 लाखदेखि 10 लाखसम्म पानी, 10 लाख लिटर पानी चाहिँ ट्याङ्करले तपाईँको चाहिँ यहीँबाट बाइपास गरेर लगिरहेको छ। त्यो ट्याङ्कर चाहिँ त्यो तपाईँको चलेन भने त्यो पानी, त्यो 10 लाख लिटर पानी चाहिँ नि धरान जाने हो भने 2000 घरलाई राहत मिल्छ। यहाँनिर तपाईँ र म कुरा गर्दा गर्दै यो पानी पछाडि तस्बिन यो हेर्न सक्नुहुन्छ। हाम्रो क्यामेरा पर्सनलाई देखाउन आग्रह गर्छु, यो अहिले बन्द भएको छ। जबकि यो बगेर जाने खेर जाने पानी भनेको थियो तर यसको टनेल रहेछ, भित्रबाट बन्द गर्दा पनि मिल्दो रहेछ नि त। यो मिल्छ मिल्छ हो, त्यही त त्यो कुरा चाहिँ नै उहाँहरूले भन्नुभयो। अनि खासमा वस्तुगत कुरा के रहेछ त भनेर स्थलगत हामी आउँदाखेरि चाहिँ होइन रहेछ, खेरो गएको होइन रहेछ, त्यो पानी चाहिँ माथि आएर जम्मा हुनुपर्ने पानी रहेछ। अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ नि हामीले अब त्यो क्यालकुलेट गर्दाखेरि झन्डै 10 लाख लिटर पानी, 10 लाख लिटर पानी अहिले चाहिँ 500 लिटरको दरले तपाईँको चाहिँ वितरण गऱ्यो भने पनि 2000 घरलाई चाहिँ लाभान्वित हुन्छ त्यो पानी, त्यति पुग्छ 2000 होइन। अनि 2000 घर भनेको पनि धेरै हो नि त, राहत मिल्छ क्या, धेरै राहत मिल्छ। त्यसले गर्दाखेरि यो पानीलाई यहाँबाट चाहिँ ट्याङ्करमा वितरण गरिनु हुँदैन, यसलाई चाहिँ माथि ट्याङ्कीमा पुऱ्याएर जनताको धारामा वितरण गरिनुपर्छ भन्ने हाम्रो माग हो। र यही विषयमा हामीले मेयर साहबसँग डिबेट पनि गऱ्यौँ, उहाँले चाहिँ खेर गएको पानी हो भनेर भन्नुभयो। तर के रहेछ भनेर आउँदाखेरि त होइन रहेछ, अब देख्नुभयो नि त अहिले भर्खर मार्नुभयो उहाँले होइन, रेन्ज खोलेर चाहिँ यहाँ लगाइँदो रहेछ। अनि यसरी चाहिँ अब आउने ट्याङ्कीमा, माथि ट्याङ्कीमा आउने पानी चाहिँ यहीँबाट बाइपास गरेर अब व्यवसायीलाई दिइन्छ भने अब हामीलाई शङ्का गर्ने एउटा तपाईँको चाहिँ सुविधा भयो होइन। बा नगरपालिकाले पनि तपाईँको चाहिँ त्यहीँबाट केही हिस्सा लिइराखेको पो छ कि भन्ने कुरा पनि छ। र अर्को कुरा चाहिँ नि यदि उहाँहरूले यहाँबाट दिन चाहिँ मुनासिब हो भनेर त्यो खालको चाहिँ जबरजस्ती अब सत्ताको आडमा गर्नुहुन्छ भने हाम्रो तर्क चाहिँ के छ भने किन यहाँबाट दिने, माथि खानेपानी संस्थानको तपाईँको लक्ष्मी चौकको ट्याङ्कीबाट दियोस् क्या। अब यहाँबाट आउँदा जाँदा डिजेलको खर्च के भनेर चाहिँ नि अलिकति घटाएको छ भनेर भन्नुभएको छ, त्यही माथिबाटै दिएर चाहिँ तपाईँको जनतालाई धारामा पानी दिन नसक्ने, ट्याङ्करमा दिन सक्ने होइन, बेच्न सक्ने यदि हो भने त माथिबाटै त्यो मेन ट्याङ्कीबाटै दियोस्। त्यसो गर्दाखेरि अब यहाँनिर अहिले 700 तिर्दै गरेको मान्छेले त्यतिखेर तपाईँको 400-300 पाउला होइन, राहत त भयो नि त। त्यो तर्क हो भनेदेखि चाहिँ हामीले त्यसो भन्छौँ त्यसलाई चाहिँ 1000 लिटर पानी 600 रुपियाँमा दिइन्छ अहिले ट्याङ्कर व्यवसायले दिइरहेका छन् भने जसको घरमा 500 लिटरको ट्याङ्की छ, 300 लिटरको चाहिँ ट्याङ्की छ, यदि समाजसेवाको दृष्टिकोणले व्यवसाय गरेको हुन्छ त्यहाँ पनि दिनु पर्यो। अहिले 500 लिटर त पानी बेचिँदैन, दिँदैन यहाँनिर हो, दिँदैन है। 2000 लिटर जनतालाई कसरी राहत भयो यहाँको पानी लिने भए मात्रै हो भन्छ। अनि अस्ति हामीले तपाईँको चाहिँ यो कुरा गर्दा एउटा व्यवसायी मित्रले के भन्यो भने हामी सबै ट्याङ्कर तपाईँहरूलाई जिम्मा दिन्छौँ पनि भन्नुभयो होइन। जिम्मा दिन्छ भने धरान जनताले जिम्मा लिन्छ, म त धरानै जनताको प्रतिनिधि हो है, म नगरपालिकाको प्रतिनिधि नै होइन, ट्याङ्कर व्यवसायको प्रतिनिधि नै होइन है, धरानै जनतालाई म बोलाउँछु, ट्याङ्कर जिम्मा लिनु पर्यो है भनेर भन्छु। खुसी खुसी हामी जिम्मा लिन्छौँ। मेरो सम्वादको लागि धेरै धन्यवाद। यो प्रश्न तपाईँलाई भन्दा पनि हामीले सम्बन्धित पक्षलाई गर्नुपर्ने आवश्यकता देखेका छौँ। यहाँलाई मेरो सम्वादको लागि फेरि पनि धन्यवाद। हस् हस् धन्यवाद तपाईँहरूलाई।